बुवाको शुभ नाम के कमल दास कमल दास के कमल दास मात्रै दास तर जातपट्टि चाहिँ सुनार ए सुनवार सुनार हैन सुनवार हैन सुनार सुनवार सुनवार हजुर हजुर दुईटा छ सुनारलाई सुनारै भन्छ सुकमाउने औठी बनाउने हो सुनार हो हैन हजुर त अब सुनवार सुनवार सुनार र सुनवार त म बुझ्छु है अनि हजुर चाहिँ यहाँ यो मन्दिर क्षेत्रमा माई पोखरीको यो मन्दिर क्षेत्रमा के गर्नुहुन्छ कहिलेदेखि चाहिँ बस्दै आउनु भएको छ पुरा जो चाहिँ अघि मैले भने यो मेरो बाबुको शालिक हो 2007 सालको त्यहाँ हजुरको पिता पिता हजुर नाम शुभ नाम थियो नारायण दिल मेरो बुवा नारायण दिल हजुर हजुर ऊ बुवाको शालिक हो यो तमुटबाट बनाएर लिएको ढुङ्गाको हजुर हजुर सिमेन्टको होइन मेरो बुवा मेरो साल दिदी हो हजुर यो चाहिँ मेरो दिदी सानो अनि अहिले हजुर चाहिँ यहीँ बस्नुहुन्छ हजुर यहाँ अब बुबाहरू गइहाल्नु भयो अब छोड्नु पनि भएन पूजा आजा त केही गर्नै पर्ने तर राज्यले चारण पैसा पनि दिँदैन बुबाकै बाला दिनु आफ्नै कोही बाला अहिले भेटी चढाउँछन् त्यहाँ नबुकी अहिले यो जग्गा तपाईँहरूको आफ्नो नाम छैन सरकारको नाममा छ यो सार्वजनिक हो तर यो सबै सबै चरे बिरुवा मेरो बुबाले रोपेको सोध्नुहोस् अझै पनि इन्डियाबाट लिएर रोप्नु भएको राज्यको पैसा चारहान परेको छैन मेरो बुवाले अन्त धार्मिक मानेर केही गर्नु दिँदैन अनि त्यसरी अब सरकारले तपाईँलाई चाहिँ खर्च दिँदैन हेर्दैन होइन अनि तपाईँले यत्रो यो मन्दिरहरू सबै सञ्चालन गर्नको लागि खर्च कहाँ जुटाउनुहुन्छ के गर्नु आफ्नै कोही बाबुआमाले गरिरहेको अब छोड्नु पनि भएन भने आफ्नै कोचीबाट निकाल्नु पर्ने हुन्छ त्यसरी जान्दै छौँ के तै अझै अलि जान्ने बुझ्नेले पनि बुझ्नुहोस् राज्यले केही पनि हेरेको छैन यो जति जङ्गल राज्यको पैसा तारानु परेको अनि यहाँ चाहिँ पूजा आज चाहिँ तपाईँहरूले कहिले कहिले कस्तो कस्तो तिथिमा चाहिँ पूजा गर्नु उदौली उभौली भन्छ यो कार्तिक पूर्णिमा गर्छौँ अनि वैशाखी पूर्णिमा अहिले चाहिँ यो कार्तिक पूर्णिमाको तयारी हजुर आज पूजा छ के के हुन्छ तपाईँले उधौली उभौली पूजा गर्दाखेरि के के गर्नु पूजा त अब के गर्नु त अब जो जे गर्छौँ हामी शिव धर्म हो माई पोखरीको छेउमा बसिरहेछौँ माई पोखरीलाई बखान माग्छौँ शिवको पूजा गर्छौँ त्यस्तै हुन्छ भनेपछि तपाईँहरूको उधौली उभौली पूजा गर्दाखेरि पनि शिवकै पूजा गरिन्छ हजुर हजुर माई पोखरीलाई मनाएर अनि शिवलाई मनाउनु तर बताइदिनुहोस् न जुन माई पोखरी भन्ने छ नि हजुर त्यो माई पोखरीको बारेमा यो पोखरी कहिले कसरी चाहिँ बनेको यहाँलाई त थाहा होला नि त्यो चाहिँ अलिकति मेरो बाबुआमालाई पनि थाहा भएन बाबुआलाई पनि थाहा भएन कसले पत्तो लायो कसरी भयो भन्ने कुरा चाहिँ पत्तो लाउने मान्छे चाहिँ भेटेको छ मेरो बाबुआलाई पनि तपाईँहरू सानै हुँदाखेरि पनि माई पोखरी यस्तै थियो तर पुरा जालो थियो अनि जालो निकालेर अहिले जालो थियो मेरो बुवाले ननिकाल्नु भयो उहाँको ओडा भन्नु कसैले टेरेन होइन जालो थियो त्यहाँ धेरै दबाईहरू पनि थियो त्यो जालोमा तर निकाल्थ्यो कुन कुन देशले हो कुन विकासबाट खर्च अनि पिताजी त्यहाँ चाहिँ जुन अहिले माई पोखरी छ नि त्यो माई पोखरीभित्र जलचर प्राणीहरू माछाहरू अन्य त्यो चाहिँ जलमा बस्ने चाहिँ प्राणीहरू त्यहाँ छ कि छैन अहिले माई पोखरी त्यो आक्षात त्यो माछा रङ बिरङको छ उसले हामी 4 सालदेखि बसेको यो पारी बाहुनको जग्गा हो तनाममा कमाउँथ्यौँ होइन यहाँ गुरुङ साधु साधु थियो 18 सालमा सेनाले कुटेर तिनीहरू अन्त मेरो आमा बाबु अनि त्यति बेला त पञ्चायत कालको व्यवहार थियो अनि मेरो बुबाको त यहाँ पार्टी थियो मन्दिर यहाँ पर अनि त्यो साधुले अलिक विगत के गरेछ 18 सालको काण्डमा सेना पनि थिए क्या यता अलिकति उयो गरेछौँ कङ्ग्रेस पार्टीपट्टि लागेर अलिकति के बिगारेछ र सेना आएर कुटेर खेल्यो 6 महिना बाँकी थियो 6 महिना पछाडि कि मेरो बुबालाई बस म सुल्पुङ माई पोखरी चाडो गाविस 15 रुपियाँ उठाएर धुपाती भनेर राख्यो तर दिएन जब अब नदिएपछि मेरो बुबा चढ्थ्यो तल माई पोखरी झलक दिएन तलपै दिएन नभए त उपारी हो मेरो बाबु अनि उसले चाहिँ एकताल देखाइदिन्छु भनेर आफ्नो गोजीको खर्च लगाएर इन्डियाबाट
जंगल रोपिदियो अनि सबै लोपिँदैछ तर म भन्दैछु राज्यको पैसा चार आना छैन हो नै यो कुरो हस् एकदम छोटो समय थियो होइन यहाँलाई मैले चाहिँ थोरै समय लिइदिएँ र आजसम्म यहाँलाई चाहिँ राज्यले सरकारले चाहिँ छैन भनेको छ होइन छिट्टै छिट्टै राज्य सरकारको आँखा यहाँको यो यो जुन माई पोखरीको बिचमा भएको शिवको मन्दिर छ होइन म शिव मन्दिरको जुन गुठी जस्तो यहाँ चाहिँ चलेको छ यो गुठीप्रति सरकार र होइन हजुर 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 मन्त्रीहरूको चाहिँ रोपेको जङ्गल पनि अहिले त अर्कै हो कसले पो म दाउरा काट्दा त निवेदन दिनुपर्छ हजुर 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 जो तपाईँको आवाज चाहिँ त्यहाँसम्म पुगोस् सिंहदरबारमा बस्ने चाहिँ मन्त्रीहरूसम्म पुगोस् सरकारसम्म पुगोस् होइन राम्रो समय दिनुभयो कुरा यो जुन माई पोखरी क्षेत्र छ यो अझै पनि बढ्दै जाओस् अझै पनि उत्तर प्रगति हुँदै जाओस् होइन र हामीलाई समय दिनुभएकोमा म यहाँलाई धेरै धन्यवाद र तपाईँहरूले पनि यो कुरा चाहिँ जो मैले दुःख पुगाएँ त्यो एकदम रियल कुरा हो हजुर हजुर र त्यहाँ त्यो मन्दिरमा केही पनि रहेन हेरेको रहेन भनेर कुरा तपाईँले पनि हस् धन्यवाद सरकारको नजर अवश्य पुगोस् यति धेरै वर्षदेखि आफ्नो बुवा पिताजीको पालादेखि यो चाहिँ माई पोखरी परिसरभित्र मन्दिर बुवाको चाहिँ शालिक राखेर होइन यहाँ चाहिँ उहाँहरूले वर्षौँदेखि चाहिँ काम गर्दै आउनु भएको छ भने सम्बन्धित निकायको चाहिँ काम आँखा चाहिँ नजर चाहिँ यहाँसम्म पुग्छ हजुर म पुनः यहाँ सबैलाई यो मन्दिर मन्दिरको चाहिँ समर्थन गर्न खट्नु हुने यहाँ सबै दिदीहरू बुवाहरूलाई आमाहरूलाई पनि म हार्दिक धन्यवाद हस् नमस्कार।